नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी पुनः राजनीतिक नेतृत्वमा बहसमा आएको अमेरिकी सहयोग नियोग, एमसीसी सम्झौता र कोरोना महामारी नियन्त्रण शीर्षकमा राज्य कोषबाट भइरहेको खर्चको पारदर्शिताबारे आज अलग धारमा विशेष चर्चा गर्नेछौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, विगत 5 महिना यता एमसीसी सम्झौताका शर्त र प्रावधानलाई लिएर सबैभन्दा बढी सत्तारूढ दल नेकपाभित्र विवाद छ। यति बेला आगामी असार 17 भित्र पारित गरिसक्नुपर्ने यो सम्झौता सङ्घीय संसदमा पेश हुँदै गर्दा नेकपाभित्र किन विवादको धाजा फाट्यो त? असार 17 भित्र संसदले यो सम्झौताको स्वामित्व ग्रहण नगरेमा के हुन्छ? एमसीसी को विषयमा नेकपामा फेरि रसाकसी। एमसीसी जसरी पनि पारित गर्ने प्रधानमन्त्रीको अडान। किन गिजोलियो राजनीति? के हो नेकपाको रणनीति? अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी प्रस्ताव सँगै संसदबाट जसरी पनि पारित गर्ने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली उभिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र फेरि विवाद चर्किएको छ। नेकपाको सचिवालय तहमा मात्र सीमित छलफलका क्रममा पार्टी अध्यक्ष ओली बाहेक सचिवालयका अधिकांश सदस्य एमसीसी यथास्थितिमा पारित गर्न नदिने पक्षमा उभिएका छन्। यो रस्साकसीले नेकपामा दुर्घटना निम्तन सक्ने विश्लेषण समेत सुरु भएको छ। कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको आधिकारिक नक्सा जारी गर्दा संगठित बनेको नेकपामा पूर्व माओवादी सहितको एउटा धारले आगामी आर्थिक वर्षको बजेटमै एमसीसी सम्बन्धी बुँदा समेटिएपछि सङ्घीय संसदभित्रैबाट सरकारको आलोचना सुरु गरेको हो, जुन विरोध र असन्तुष्टि सचिवालय बैठकमा संगठित रूपमा पोखिसकेको छ। एमसीसी पास भए पनि नभए पनि लप्सीफेदी राजमाटे हेटौँडा, लप्सीफेदी राजमाटे दमौली र बुटहरूको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ। कुरा ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको। अनि के गर्छौँ हामी? कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट पानी जहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यसकारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ भनेर यहाँ यो भनिएको। यता पूर्व माओवादीको धार सहित तत्कालीन एमाले भित्रको संस्थापन इत्तर धारले पार्टीको निर्णयका विरुद्धमा नजान यो बीचमा नेतृत्वलाई चेतावनी दिएको छ। पार्टी सचिवालय तथा केन्द्रीय समितिको बैठकमा विस्तृत छलफल गर्न झलनाथ खनाल सहितको अध्ययन कार्यदलले तयार पारेको सुझाव सहितको प्रतिवेदन अनुसार एमसीसी सम्बन्धी 1 दर्जन भन्दा बढी उपसम्झौता खारेज गर्न पूर्व माओवादी सहित नेकपाका अधिकांश शीर्ष नेताले माग गरिराखेका छन्, जुन माग तत्काल थामथुम पारेर अब अघि बढ्न सक्ने अवस्थामा नेकपा देखिएको छैन। एमसीसी समग्र सम्झौताका बारेमा त्यो बारेमा पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एमसीए अन्तर्गतका कामहरू जति
अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ। त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। एमसीसी परियोजनामा यसअघि नै हस्ताक्षर गरिसकेको नेपालले पटक पटक म्याद सारेको भए पनि आगामी असार 17 गते भित्र कुनै पनि हालतमा यो सम्झौता सङ्घीय संसदबाट पारित गर्नुपर्ने दबाब छ, नत्र सम्झौता स्वत खारेज भई फिर्ता जान्छ। यो अवस्थामा पार्टी स्थायी समिति र केन्द्रीय कमिटीबाट एमसीसीको पक्षमा बहुमत नहुने भएपछि प्रधानमन्त्री ओली संसदीय दलबाटै निर्णय गराउने पक्षमा उभिएका छन्। प्रधानमन्त्रीको तर्फबाट गल्ती कहाँनिर भइसकेको छ भन्दाखेरि पार्टीमा पर्याप्त मात्रामा छलफल गराएर त्यसमा एउटै मत बनाएर संसदमा दर्ता गर्नुपर्नेमा पहिला उहाँले संसदमा दर्ता गराउनु भएको छ, अनि बल्ल पार्टीभित्र छलफल सुरु भएको छ। यसले चाहिँ प्रक्रिया उल्टोतिर लिएको छ हामीलाई। पहिला चाहिँ यत्तिकै छलफल नगरी लैजान सकिन्छ भन्ने सायद प्रधानमन्त्रीलाई सरकारलाई लाग्यो होला र पार्टीभित्रको जुन भावना उहाँले देख्नुभयो, केन्द्रीय कमिटीको दोस्रो बैठकमा अभिव्यक्त नेताहरूको जुन प्रतिक्रिया र सरोकार देख्नुभयो, सम्भवतः त्यसपछि कार्यदल बनाउन उहाँ पनि सहमत हुनुभएको होला र अहिले कार्यदलले यी विषयहरूमा चाहिँ स्पष्ट नभइकन एमसीसी पारित गर्न हुँदैन भनिसकेपछि प्रधानमन्त्रीलाई पनि अवश्यमै अप्ठ्यारो परेको होला। यसलाई अप्ठ्यारो नमानेर पार्टी नै हामीले लोकतन्त्रमा बहुदलीय व्यवस्थामा सबैभन्दा ठुलो मान्नुपर्ने हुन्छ, पार्टीले नै सरकार चलाउने हो, पार्टीको नीतिभन्दा बाहिर सरकार जान सक्दैन। पार्टीको पनि अध्यक्ष प्रधानमन्त्री स्वयं हुनुहुन्छ, यसले गर्दा पहिला पार्टीका तर्फबाट नीति तय गर्नुपर्छ, त्यसपछि यसलाई संसदबाट अगाडि बढाउने कि के गर्ने भन्ने बारेमा निर्णयमा पुग्नुपर्छ। तर यो रणनीति विरुद्ध अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता वामदेव गौतम तथा नेता भीम रावल लगायतका नेता खुलेर लागेका छन्, जसले सचिवालयको बैठकमा एमसीसी हुबहु पारित गर्न खोजिए पार्टी दुर्घटनामा पर्ने स्पष्ट चेतावनी नै दिइसकेका छन्। कुनै पनि बेलामा हाम्रो पार्टीका मेजर नीतिहरू, चाहे त्यो सरकारका मेजर नीतिहरू हुन्, ती कुराहरू पार्टीले पारित नगरेसम्म सरकारले लागू गर्न मिल्दैन, लागू गर्न सक्दैन, गर्यो भने त्यो दुर्घटनाग्रस्त हुन्छ। त्यसकारणले अहिले एमसीसीको बारेमा पार्टीले कुनै पनि निर्णय गरिसकेको छैन, त्यो निर्णय नगरेसम्म सरकारले पनि केही गर्न सक्दैन। यसअघि प्रधानमन्त्री ओलीलाई जिम्मेवारीबाटै हटाउनु पर्छ भन्ने मुद्दामा एकजुट भएका नेताहरू अहिले एमसीसी असफल बनाउन एकजुट भएकाले पनि प्रधानमन्त्री ओली सचिवालय, स्थायी कमिटी अनि केन्द्रीय कमिटीमा एमसीसीकै कारण अल्पमतमा परिराखेको देखिन्छ। यसअघि तत्कालीन सभामुख कृष्ण बहादुर महराले प्रधानमन्त्री ओलीको चाहना विपरीत एमसीसी सम्बन्धी प्रस्ताव सङ्घीय संसदको कार्यसूचीमा नराखेकै कारण सभामुख पदबाट अनपेक्षित विवादका बीचमा हात धुनु परेको थियो। एमसीसी पछि यहाँ छलफल गर्नको निम्ति टेबल हुन्छ, टेबल भइसकेको छ, छलफल हुन्छ भनेर भनिसकेपछि त्यो एमसीसीको अनुसूची 10 यो बजेटमा किन राख्नु पर्यो, त्यसलाई हटाउँदा के आपत्ति हुन्छ, त्यसलाई हटाइदिनुपर्छ भन्ने मेरो आफ्नो प्रश्न। विगत 3 वर्षदेखिको बजेट मैले निरन्तर भनिरहँदा यो बजेटको अनुसूचीमा आइरहेकै विषय हो। सम्झौता भएको र त्यसको अनुमोदन गर्नुपर्ने विषय संसदमा विचाराधीन रहेको अवस्था हो। संसदले अन्यथा निर्णय नगरुन्जेल त्यो यथावतै रहने कुरा हो। संसदले त्यसमा छिटो निर्णय गरिदिएर हामीलाई एमसीसीको सहायता चाहिन्छ चाहिँदैन भन्ने कुरा निर्क्युल गरिदिएपछि अर्थ मन्त्रालयले तदनुरूप नै आफ्नो काम कारबाहीहरू अघि बढाउँछ। मैले यसमा यति मात्रै भन्न चाहेँ। अहिलेका सभामुख अग्नि सापकोटा समेत एमसीसी पारित गराउने पक्षमा सुरुदेखि नै खुलेका छैनन्। यो अवस्थामा पूर्व एमालेको धार समेट्न नसकेमा नेपाली कङ्ग्रेस अनि राष्ट्रिय समाजवादी पार्टी समेतको समर्थनमा बहुमतबाट एमसीसी पारित गराउने विकल्प प्रधानमन्त्री ओलीको अघिल्तिर छ। तर पार्टी कमिटीको निर्णय बेवास्ता गर्दा दुर्घटनामा पर्ने उच्च जोखिम देखिन्छ। यो अवस्था आउन नदिन वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल सहितका नेताहरू अहिले क्रियाशील बनेको देखिन्छ। तर प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम र भीम रावलहरू कठोर रणनीतिमा उभिएका छन्। अमेरिकाले जुन विश्व रणनीति लिएर अगाडि बढिरहेको छ अहिले विश्व प्रभुत्वको निम्ति, त त्यही सिलसिलामा उसले इन्डो पेसिफिक स्ट्राटेजी बनाएको छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग हो एमसीसी भनेर उनीहरूले नै भनेका छन्।
हामीले भने पनि होइन, त्यो सम्झौतामा लेख्या पनि छैन त्यो। तर अमेरिकन नेताहरूले पटक पटक विभिन्न ठाउँहरूमा काठमाडौँमा आएरदेखि विभिन्न ठाउँहरूमा उनीहरूले त्यसको अङ्ग हो भनेका छन्। यदि त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने हामीले लिनै मिल्दैन, किनभने नेपाल स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो, असंलग्न मुलुक हो। हामी कुनै पनि प्रकारका स्ट्राटेजीहरूमा सम्बद्ध भएर जान सक्दैनौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यो सम्झौता जुन छ त्यो सम्झौता आफैमा सम्झौताका विभिन्न प्रावधानहरूमा अपमानजनक कुराहरू छन्, असमान कुराहरू छन्, नेपालको सार्वभौम सत्तामाथि आघात पार्ने कुराहरू छन्। एउटा मात्रै होइन, दर्जनौँ कुराहरू त्यस्ता छन्। त्यसकारण ती कुराहरूलाई अमेरिकनहरूसँग फेरि वार्ता गरेर, उच्च स्तरमा वार्ता गरेर त्यसलाई सच्याउनु पर्ने हुन्छ। एमसिसी यथास्थितिमा पारित गराउन प्रधानमन्त्री ओलीले पूर्व एमालेका नेताहरूलाई त्यसको पक्षमा मतदान गर्न लगाएमा अर्को पक्षले विपक्षमा मतदान गर्ने चेतावनी दिएको छ। यसले सिधै नेकपामा चिरा पर्न सक्छ, जुन मुद्दाले नेकपाभित्र पहिल्यै धाजा फाटिसकेको छ। मैले के भनेको छु भने संसारको कुनै पनि देशबाट हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्रिय अखण्डता, नेपालको संविधान बमोजिम हो भने हामी लिन सक्छौँ। अमेरिकासँग सहयोग नलिनुपर्ने केही पनि कारण छैन। निस्वार्थ ढङ्गले दिने सहयोग हामी लिन्छौँ। हाम्रो स्वतन्त्र परराष्ट्रनीतिसँग मेल खाने कुरामा हामी मान्छौँ। तर कुनै पनि देशको शक्ति गठबन्धनमा, अझ सैनिक गठबन्धनको त परिकल्पना पनि गर्न सकिँदैन। संलग्न हुन नेपालको संविधानले दिँदैन। नेपालको भौतिक पूर्वाधार विकासका लागि अमेरिकाले प्रदान गर्ने शर्त सहितको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता सङ्घीय संसदबाट अनुमोदन गर्नै पर्ने शर्तका कारण यो विषयमा नेपालको राजनीति विभाजित भएको 5 महिना नागेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले नेपालको ऊर्जा तथा सडक निर्माणका लागि 50 करोड अनि सो कार्यक्रमका लागि नेपाल सरकारले थप 13 करोड अमेरिकी डलर बजेट उपलब्ध गराएपछि 5 वर्षभित्र यो परियोजना पुरा हुनेछ। यो अवस्थामा यसको विरोध गर्नुको औचित्य नरहेको एमसिए नेपालले प्रश्न पारेको छ। यसमा के थियो भने नेपाल सरकारले मास्टर प्लानमा 5वटा अन्तर्देशीय लाइन भारतसँग जोड्ने, 3टा चीनसँग जोड्ने हो कि 2टा चीनसँग जोड्ने भनेर मास्टर प्लान गुरु योजना पारिएको थियो। यसको पहिलो चाहिँ खिम्ती ढल्के बाह्र बनिसकेको छ, जसले गर्दा लोड सेटिङ घट्याछ छैन भनौँ भने। अर्को अन्तर्देशीय लाइन अलिक बढी क्यापासिटीको लाइन चाहिँ बुटवलदेखि गोरखपुर हो। अर्काको भूमि भएर बनाउने योजना हुनाले भारतको सहमति त लिनु नै पर्छ। हामीले चाहिँ कसैको घरमाथि गएको ट्रान्समिसन लाइनमा त अनुमति लिइरहेछौँ भने अब यो त 120 किलोमिटर अर्का भूमिमा लिनुपर्छ भने भारतको सहमति भनेर यो चाहिँ कम्प्याक्टमा लेखिएको छ। त्यो पनि पूर्व शर्तको रूपमा थियो। त्यसको 2टा स्टेज छ। एउटा भारत सरकारसँग प्राविधिक र आर्थिक प्लान चाहिँ अग्री गर्ने भनेको छ क्या। कसरी यसलाई बनाउने, कुन लाइनले कसको ओनरसिप हुने होइन, कसरी सञ्चालन गर्ने भन्ने त्यो चाहिँ अग्री हुनुपर्ने, त्यो सम्झौता भइसक्नुपर्ने भनेको छ। गत चाहिँ दशैँपछि लगत्तै अक्टोबर 13-14मा यो सम्झौता भइसकेको छ। यो आयोजना अन्तर्गत काठमाडौँको नाङ्ले भारेदेखि बुटौलसम्म 400 केबी क्षमताको प्रसारण लाइन निर्माण हुनेछ, जुन 100 किलोमिटर लामो सडक पूर्वाधार विकासमा समेत यो कोषको रकम खर्च हुनेछ। यसलाई सरकारले बजेट भाषणमा समेटिसकेको छ। विश्वका 27 भन्दा बढी मुलुकले हस्ताक्षर गरिसकेको यो परियोजना अन्तर्गत केही मुलुकले दोस्रो चरणको अनुदान समेत लिइसकेको देखिन्छ। शर्त तथा राजनीतिक विवादका कारण केही मुलुकले यो सम्झौता पुनरावलोकन गरेका छन् अथवा खारेज पनि गरेका छन्। अर्थ मन्त्रालयको विकास समिति अन्तर्गतको एमसिए नेपालका अनुसार आगामी असार 17 गतेभित्र यो सम्झौता कार्यान्वयनमा गइसक्नुपर्ने हुन्छ। यसका लागि काम सुरु हुनु पूर्व पुरा गर्नुपर्ने कार्यक्रमिक 4वटा शर्त नेपालले पुरा गरिसकेको छ। एमसिसी प्रस्ताव मन्त्री परिषदबाट समेत अनुमोदन भइसकेकाले केही उपसम्झौताहरू कार्यान्वयनमा आइसकेको देखिन्छ। अब सङ्घीय संसदबाट पारित भएपछि यो स्वत कार्यान्वयनमा आउनेछ। एमसिसी अन्तर्गत नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी विषयमा नेपाल र भारतका बीचमा यस अघि नै सहमति भएको छ। नेपाल र भारत
ऊर्जा सचिव स्तरीय बैठकमा 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी सहमतिमा हस्ताक्षर भइसकेको अवस्थामा एमसिसी अन्तर्गत बन्ने कुल 312 किलोमिटर लामो प्रसारण लाइन राष्ट्रिय गौरवको आयोजनाका रूपमा सरकारले सूचीकृत समेत गरेको छ। विद्युत नियमन आयोगको ऐन अनि गठन हुनुपर्ने शर्त समेत यो बीचमा पूरा भइसकेको छ। सन् 2004 मा अमेरिकी सहयोगको नयाँ तरिकाका रूपमा स्थापित एमसिसी 17 मुलुकले कार्यान्वयनमा ल्याएका छन्, जुन सम्झौतामा हस्ताक्षर गर्ने नेपाल दक्षिण एसियाको पहिलो मुलुक हो। यो सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सन् 2017 को 14 सेप्टेम्बरमा अमेरिका भ्रमणकै क्रममा हस्ताक्षर गरेका थिए। एमसिसी के हो? यो सम्झौताका शर्तहरू किन विवादित छन्? नेकपाको अध्ययन कार्यदलले के कस्ता सुझावहरू दिएका छन्? अहिले प्रस्ताव पारित गर्नुपर्ने समयको चाप बढिरहेको बेला सरकारले यी प्रश्नहरूको जवाफ सार्वजनिक गर्नुपर्छ, किनकि वैदेशिक सहायता सम्बन्धी यस्ता सम्झौताहरू गिजोलिरहनु गलत हो। अब कोरोनाको प्रसङ्ग, जुन महामारी नियन्त्रण, नागरिकको उद्धार र क्वारेन्टाइन व्यवस्थापनका निम्ति राज्यले नै 10 अर्ब खर्च गरेको विवरण सार्वजनिक भएको छ, जुन अपारदर्शी र अपूर्ण छ। कोरोना संक्रमण नियन्त्रणका नाममा मनोमानी 4 महिनामा 12 अर्ब स्वाहा, संक्रमितको कन्तबिजोग, लकडाउनकै बीचमा फैलियो कोरोनाको डडेलो। नेपालमा कोरोनाको महामारी भित्रभित्रै डढेलो जस्तै फैलिएको छ। पछिल्लो एक साताको अवधिमा बढेको तथ्याङ्कले भाइरसको संक्रमण भित्रभित्रै नियन्त्रण बाहिर गइसकेको स्पष्ट हुन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार जेठ 15 गतेसम्म 1042 जना संक्रमित भएकोमा त्यस यता 5 दिनको अवधिमै संख्या दोब्बर पुग्यो। जेठ 16 गते 1212, जेठ 17 गते 1401, जेठ 18 गते 1778, जेठ 19 गते 1811, जेठ 20 गते 2049, 21 गते 2300 पुगेको संक्रमितको संख्या अहिले दैनिक औसत 200 भन्दा माथि थपिराखेको छ। संक्रमण अधिकांश जिल्लामा विस्तार भएको छ अनि मृत्यु हुनेको संख्या पनि रोकिएको छैन, जसका नाममा यो बीचमा राज्यले 10 अर्ब रुपियाँ आफैले खर्च गरिसकेको जनाएको छ। यता एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार संक्रमण दोब्बर भएसँगै रोगको तीव्रता तल्लो तहसम्म पुगिसकेको स्पष्ट हुन्छ। स्वास्थ्य उपचारसँगै संक्रमितको भरण पोषणका लागि राज्यको भूमिका बल्ल देखिने बेला भएको छ। तर अहिलेसम्म कन्तबिजोग अवस्थाबाट गुज्रिएको कोरोना महामारी विरुद्धको अभियानमा राज्य कोषको 10 अर्ब रुपियाँ सकिएको छ, जसको पारदर्शिता अनि उपयोगितामाथि प्रश्न उब्जिएको छ। कोरोनाबाट प्रभावित विश्वका अन्य मुलुकको अनुभव हेर्दा संक्रमण दोब्बर पुग्न जति समय लाग्छ, रोग त्यति नै भित्रभित्रै तीव्रताका साथ फैलिएको हुन्छ। संक्रमितको संख्या दोब्बर पुग्न लामो समय लाग्नुको अर्थ समुदाय स्तरमा भित्रभित्रै संक्रमण फैलिनु हो, जुन अवस्थाबाट नेपाल अहिले गुज्रिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस अघि नै शहरी क्षेत्रमा राहत वितरण शीर्षकमा 80 करोड रुपियाँ खर्च भएको विवरण सार्वजनिक गर्दा यस्तै पारदर्शिताको प्रश्न उठेको थियो, जुन प्रश्न सम्बोधन नहुँदै सरकारले स्वास्थ्य, अस्पताल व्यवस्थापन, सूचना प्रणाली विकास, उपचार लगायतको शीर्षकमा 10 अर्ब रुपियाँ राज्य कोषबाट खर्च भएको प्रश्न पारेको छ। कोरोना नियन्त्रण, उपचार, क्वारेन्टाइन निर्माण र राहत वितरणमा यो रकम खर्च भएको सरकारको दाबी छ, जबकि अझै तेस्रो मुलुकमा अलपत्र परेका नेपालीको उद्धार भएको छैन।
भारतबाट नेपाल फर्किएकाहरू आफ्नै खर्चमा बेखर्ची अवस्थामा स्वदेश फर्किएका छन् र उनीहरूलाई स्थानीय सरकारले खुल्ला चौर, विद्यालय अनि भैँसी गोठमा क्वारेन्टाइन बनाएर राखेको छ। कोरोना कोषमा 2 अर्ब 32 करोड रुपियाँ जम्मा हुँदा केन्द्र, प्रदेश र स्थानीय सरकारले 4 महिना यता तिनै कोरोना प्रभावित अनि आशंकितका नाममा 10 अर्ब सिध्याएका छन्। यो संक्रमितको संख्या 2300 पुग्दा नपुग्दै सरकारी स्तरबाट सार्वजनिक भएको विवरण हो, जुन विवरणमा हरेक दिन करोडौं रुपियाँ थपिराखेको छ। यसमा केन्द्र सरकारले 6 अर्ब 3 करोड, प्रदेश सरकारले 1 अर्ब 8 करोड र स्थानीय सरकारले 2 अर्ब 76 करोड रुपियाँ 4 महिनामा सिध्याएका छन्। अझ केही स्थानीय तहले गरेको खर्चको विवरण केन्द्रसम्म आइपुगेको छैन। राष्ट्रिय सङ्घ संस्था र दात्री निकायबाट जुटेको सहयोग विवरण पनि अझै अपारदर्शी छ। खर्च विवरणमा यो समेत जोड्ने हो भने यो बीचमा कोरोना महामारी नियन्त्रणका नाममा थप 2 अर्ब रुपियाँ लगानी भइसकेको छ, जसका लागि न विद्यमान कानुन पालना भएको छ न कुनै प्रक्रिया नै पूरा गरिएको छ। जे जति खर्च गरिएको छ सबै आकस्मिक अवस्था देखाएर कागजी प्रक्रिया मिलाएर गरिएका छन्। सरकारले यसअघि औषधि खरिद प्रक्रियादेखि अन्य कतिपय कोभिड-19 नियन्त्रण तथा रोकथामका योजनामा गरिएको खर्च विवरण यसैमा जोडेको भनेको छ, तर त्यो पनि अपारदर्शी छ। यसकारण पनि कोरोनाको जामा लगाएर आर्थिक अनियमितता मच्चाइएको भन्दै सम्पूर्ण खर्च एकीकृत प्रणालीबाट गर्नका लागि सरकारलाई निरन्तर जनस्तरबाट दबाव परिराखेको छ। तैपनि प्रधानमन्त्री केपी शर्मा ओली आर्थिक अनियमितता र कोरोना विरुद्धको राष्ट्रिय अभियानमा आर्थिक अपचलन भएको प्रश्न सुन्नका लागि तयार छैनन्। कता कता ओमडी भन्ने नामको कुनै कम्पनी वा संस्था आदिको कुरो लिएर पनि र यतिसम्म भन्न पनि अप्ठ्यारो नमान्ने, यतिसम्म पनि भनिने अवस्था मैले देखेँ कि यो बालुवाटारसँग सम्बन्धित छ। ओम्नी भनेको मैले सुनेको पनि थिएन, कसको के हो थाहा पनि थिएन। र व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरलले खरिद प्रक्रिया छोटो माध्यमबाट अगाडि बढाउन सक्छ र उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै 1 रुपियाँ पनि तलमाथि गरेको छ भने, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। सरकारले फागुन 4 गते चीनको हुपे प्रान्तका 6वटा शहरमा रहेका 171 नेपालीलाई वुहानबाट स्वदेश ल्याउँदा अनि भक्तपुरको खरीपाटी स्थित क्वारेन्टाइनमा राख्दादेखि अहिलेसम्मको खर्च विवरण केही पनि पारदर्शी गरेको छैन। तल्लो तहबाटै कोरोनाको आवरणमा भइराखेको खर्च अपारदर्शी भएको आवाज उठिराखेको बेला सरकारले विस्तृत विवरण नमगाई 7वटै प्रदेशलाई क्वारेन्टाइन तथा आइसोलेसन कक्ष निर्माणका लागि प्रति प्रदेश 2 करोडका दरले रकम उपलब्ध गराएको छ। तर क्वारेन्टाइनको अवस्था अधिकांश जिल्लामा दर्दनाक छन्। यो बीचमा औषधि उपकरण र औषधिजन्य सामग्री खरिद शीर्षकमा पनि आवश्यकता अनुसार भन्ने मान्यतामा करोडौं रुपियाँ स्वाहा भएको छ। स्वास्थ्य मन्त्रालयको क्षेत्राधिकार अनि जिम्मेवारी हुँदाहुँदै आशंका अनि विवादका बीचमा सरकारले रक्षा मन्त्रालय मार्फत चीनबाट औषधि खरिदका लागि 2 अर्ब 34 करोड रुपियाँ खर्च गरेको छ। यो शीर्षकमा पनि पारदर्शिताको प्रश्न उठेको छ। कोरोना परीक्षणसँग जोडिएका गुणस्तरहीन किट अनि रसायन खरिद प्रक्रियामा खेर गएको रकम समेत यही शीर्षकमा जोडिएको छ।
अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले के कति सहयोग गरे, प्राप्त सहयोग कुन प्रणाली मार्फत, राज्यको कुन संयन्त्रले कहाँ सदुपयोग अथवा दुरुपयोग गर्यो भन्ने सरकारले अझै प्रश्न पार्न सकेको छैन। यो अपारदर्शिता अनि शङ्कै शङ्काको बीचमा अधिकांश योजनाका लागि छुट्याइएको चालु बजेटको 20% भन्दा बढी रकम कोभिड-19 को महामारी नियन्त्रणका लागि परिचालन गर्न सरकारले गैर सरकारी सङ्घ संस्थालाई परिपत्र यसअघि नै गरेको थियो। सोही आधारमा पनि विभिन्न सङ्घ संस्थाले 1.5 अर्ब भन्दा बढी कोरोना भाइरस नियन्त्रण अनि राहतसँग जोडिएका कार्यक्रममा खर्च गरेको अनुमान छ। यो पनि अपारदर्शी छ। यो बीचमा सरकारलाई 30 वटा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाले स्वास्थ्य सामग्री खरिद अनि राहत वितरण क्षेत्रमा 70 करोड 57 लाख रुपियाँ रकमान्तर गरेको देखिन्छ। तर बिना विस्तृत कार्ययोजना निरन्तर लकडाउनमै केन्द्रित भएको सरकारले नेपालमा अधिकतम 10,000 सङ्क्रमित पुगेको अवस्थामा 7 अर्ब रुपियाँसम्म खर्च हुन सक्छ भन्ने प्रारम्भिक अनुमान विपरीत 2,000 सङ्क्रमण पुग्दा नपुग्दै 10 अर्ब रुपियाँ राज्य कोषबाट खर्च भएको विवरण बाहिर ल्याएको छ। यसले पनि पारदर्शिता अनि जवाफदेहिता सम्बन्धी प्रश्न गम्भीर रूपमा उठेको छ। हामी जाँदा जाँदै यति मात्रै भन्छौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक अमेरिकी अन्तर्राष्ट्रिय संस्थासँग भएको सम्झौतामा संशयपूर्ण ठानिएका बुँदाबारे सरकारले नागरिकलाई प्रश्न पार्नुपर्छ। यस्तै कोरोना महामारीका नाममा भइरहेको खर्च प्रक्रियामा सरकार पारदर्शी र जवाफदेही बन्नुपर्छ। यदि अर्लकधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, सल्लाह र सुझाव र प्रतिक्रियाहरू छन् भने हामीले यहाँहरूलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा र बिदाको दिन बाहेक। यस्तै कुनै पनि बेला मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँले हामीलाई इमेल मार्फत पनि जानकारी दिन सक्नुहुन्छ alakdhar@gmail.com मा। त्यस्तै यहाँले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलकधारको प्रस्तुति यति नै। अलकधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।